डिजिटल मार्केटिङको फोर्थ लेसनमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको टपिक रहेको छ व्हाट इज द बेस्ट वे टु लर्न डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ सिक्नको लागि धेरैवटा अप्सनहरू छ, तर त्यसमध्ये पनि म तपाईहरुलाई फ्यु अप्सनहरू चाहिँ देखाउन चाहन्छु। सो द फर्स्ट अप्सन इज रिड बुक्स अबाउट डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ एक्सपर्टहरू हुनुहुन्छ नेशनल और इन्टरनेशनल मार्केटमा र उहाँहरूले चाहिँ डिजिटल मार्केटिङमा चाहिँ एकदम राम्रो राम्रो किताबहरू पनि लेख्नु भएको छ। तपाईहरुले पनि गुगलमा गएर सर्च गरेर त्यो किताबहरू पढ्न सक्नुहुन्छ। अर्को अप्सन भनेको अटेन्ड द डिजिटल मार्केटिङ कोर्स विथ क्लासरुम अर अनलाइन ट्रेनिङ। नेपालमा पनि धेरैवटा कम्पनीहरू छ जसले चाहिँ डिजिटल मार्केटिङ कोर्स लन्च गरेको छ। सो तपाईहरुले त्यो कोर्स अटेन्ड गरेर चाहिँ क्लासरुम अर अनलाइन ट्रेनिङ लिएर पनि सिक्न सक्नुहुन्छ। थर्ड अप्सन भनेको वर्क इन अ कम्पनी एज अ डिजिटल मार्केटिङ इन्टर्न। सो तपाईहरुले फेसबुक लिङ्क्डइनहरुमा सर्च गर्न सक्नुहुन्छ जसमा चाहिँ डिजिटल मार्केटिङ इन्टर्नको भ्याकेन्सीहरू हुन सक्छ र त्यो कम्पनीहरुमा चाहिँ तपाईले चाहिँ एज अ इन्टर्न पनि अप्लाई गर्न सक्नुहुन्छ। कतिपय कम्पनीहरुले पेड इन्टर्न पनि हायर गर्छ, कतिले अनपेड इन्टर्न पनि हायर गर्छ। तपाईहरुले चाहिँ त्यो कम्पनीको प्रोफाइलहरू हेर्ने, के काम गर्छ, कस्तो काम गर्छ, कतिको सिकाउन सक्छ, त्यो कुराहरू हेरेर चाहिँ तपाईले कम्पनी पनि जोइन गर्न सक्नुहुन्छ। तर मेरो सजेसन भनेको चाहिँ प्र्याक्टिस डिजिटल मार्केटिङ योरसेल्फ थ्रु योर ओन वेबसाइट। किनभने डिजिटल मार्केटिङ भनेको चाहिँ तपाईले किताब पढेर अथवा डिजिटल मार्केटिङ कोर्स लिएर अथवा डिजिटल मार्केटिङ इन्टर्न भएर भन्दा पनि तपाईले आफैले प्र्याक्टिस गर्नुभयो आफ्नो वेबसाइटबाट भने चाहिँ त्यो जस्तो भ्यालुएबल इन्फर्मेसन चाहिँ केही पनि हुँदैन र तपाईले चाहिँ झन् राम्रोसँग सिक्न सक्नुहुन्छ। सो आई विल अल्सो रिकमेन्ड टु प्र्याक्टिस डिजिटल मार्केटिङ योरसेल्फ थ्रु योर ओन वेबसाइट। र यो फ्री डिजिटल मार्केटिङ कोर्समा पनि हामीहरूले चाहिँ तपाईको वेबसाइटबाट नै डिजिटल मार्केटिङ कसरी तपाईले सिक्न सक्नुहुन्छ भनेर पनि हामीले सिकाउने छौं। अब कुरा गरौँ डिजिटल मार्केटिङ भर्सेस अदर टपिक्स। For most of the topic, you have to learn a lot of theory then practical. अब डिजिटल मार्केटिङलाई एकछिन साइडमा राखेर अरू टपिकको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ थ्योरी एकदमै धेरै सिक्नु पर्ने हुन्छ, त्यसपछि मात्र प्र्याक्टिकलको कुरा आउँछ। फर एक्जाम्पल बिइङ अ डक्टर, इन्जिनियर, लयर। अब डक्टरकै कुरा गर्नु पर्दाखेरि तपाईले 4 to 6 इयर्स पढ्नु मात्रै पर्छ, तपाईले थ्योरी मात्र पढ्नुहुन्छ, त्यसपछि बल्ल तपाईले प्र्याक्टिकल गर्न पाउनुहुन्छ। इन्जिनियरको केसमा पनि तपाईले चाहिँ 4-5 इयर्स चाहिँ पढ्नु मात्रै हुन्छ थ्योरी, त्यसपछि बल्ल तपाईले चाहिँ प्र्याक्टिकल गर्न पाउनुहुन्छ। तर डिजिटल मार्केटिङमा त्यस्तो हुँदैन। डिजिटल मार्केटिङमा तपाईहरुले चाहिँ सिक्दै प्र्याक्टिस गर्दै सिक्न सक्नुहुन्छ। किनभने डिजिटल मार्केटिङ एभ्री नाइट इभल्भ भइराख्ने कुरा हो। डक्टर, इन्जिनियर, लयरको कुरा गर्नु पर्दाखेरि चाहिँ 10, 15, 20 वर्ष अगाडि जे कुरा चलिरहेको थियो अहिले पनि त्यही कुरा चलिरहेको छ। तर डिजिटल मार्केटिङको केसमा चाहिँ डिफरेन्ट हुन्छ। तपाईको हिजो सिकेको कुरा आज इम्प्लिमेन्ट नगर्न पनि सकिन्छ। 1 महिना अगाडि जुन कुरा चलिरहेको छ त्यो अहिले नचल्न पनि सक्छ। त्यही भएर डिजिटल मार्केटिङ अरू टपिक भन्दा एकदम भिन्न छ। किनभने डिजिटल मार्केटिङमा थ्योरी भन्दा पनि बेसी चाहिँ हामीले प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। सो डिजिटल मार्केटिङ सिक्नको लागि चाहिँ हामीहरूले लर्न प्र्याक्टिस अनि किप लर्निङ नै गर्नुपर्ने हुन्छ। अब डिजिटल मार्केटिङ अरू टपिक भन्दा चाहिँ किन राम्रो छ भनेर चाहिँ हामीहरूले केही कुरा बुझ्नेछौँ। यु क्यान स्टार्ट लर्निङ विथ अ कम्प्युटर एन्ड इन्टरनेट कनेक्सन। डिजिटल मार्केटिङ सिक्नको लागि हामीहरूलाई धेरै केही पनि चाहिँदैन, जस्ट एउटा कम्प्युटर र एउटा इन्टरनेट कनेक्सन भयो भने हामीले इजिली डिजिटल मार्केटिङ सिक्न सक्छौँ। अब कुरा गरौँ थिङ्क अबाउट डक्टर, इन्जिनियर, लयर। अब डक्टरकै बारेमा कुरा गर्नु पर्दाखेरि तपाईलाई एमबीबीएस गर्नु पर्यो, त्यसपछि प्र्याक्टिकल गर्नु पर्यो, धेरै कुराहरू हुन्छ। तपाईले एउटा मान्छेलाई ल्याएर घरमा राखेर आफैले सर्जरी गरेर प्र्याक्टिस गर्न मिल्दैन। त्यसरी नै इन्जिनियरको कुरा गर्नु पर्दाखेरि तपाईले घरमा बसेर कुनै एउटा घर बनाउन मिल्दैन। तर डिजिटल मार्केटिङको कुरा गर्नु पर्दाखेरि तपाईलाई त्यस्तो केही पनि चाहिँदैन, जस्ट विथ द हेल्प अफ एउटा कम्प्युटर र इन्टरनेट कनेक्सनको साथ तपाईले चाहिँ इजिली डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ। Almost all tools and techniques work on free trials and small budgets. अब डिजिटल मार्केटिङको पनि धेरैवटा टुल्स टेक्निक्सहरू छ जुन हामीहरूले चाहिँ कि त फ्री ट्रायलमा पनि पाउन सक्छौँ कि त एउटा स्मल बजेटमा पनि पाउन सक्छौँ। कुनै एउटा ठुलो कम्पनी छ, त्यो ठुलो कम्पनीले चाहिँ कुनै एउटा टुल युज गरेर डिजिटल मार्केटिङ गरिरहेको छ भने हामीहरूले त्यो टुल चाहिँ लाइक 30 डे और 15 डे फ्री ट्रायलमा पनि पाउँछौँ। सो हामीहरूले त्यो फ्री ट्रायल युज गरेर पनि डिजिटल मार्केटिङ सिक्न सक्छौँ। You can become a digital marketing expert with less than rupees 5,000. अब तपाईले अरू टपिकको बारेमा कुरा गर्दाखेरि डक्टर, इन्जिनियर, लयरको कुरा गर्नु पर्दाखेरि तपाईहरुले लाखौं लाख खर्च गर्नुपर्छ पढेर सिक्नको लागि, प्र्याक्टिस गर्नको लागि। तर डिजिटल मार्केटिङ एक्सपर्ट बन्नको लागि तपाईले विथ लेस देन 5,000 रुपीजमा तपाईले चाहिँ कुराहरू सिकेर चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। यो कोर्समा हामीहरूले के गर्छौं भन्दाखेरि
डिजिटल मार्केटिङ सिक्नको लागि चाहिँ स्टार्ट विथ अ वेबसाइट अर अ ब्लग, रेजिस्टर अ डोमेन नेम विथ ₹1200। अब हामीले वेबसाइट बनाउनको लागि चाहिँ एउटा डोमेन नेम रेजिस्टर गर्नुपर्ने हुन्छ, जसको कस्ट भनेको चाहिँ त्यस्तै 1000 to 1200 रुपिस पर्न आउँछ। डोमेन नेम भनेको चाहिँ तपाईँको ब्रान्डको नेम है। तपाईँको फेसबुकलाई कसरी ओपन गर्नुहुन्छ भन्दाखेरि चाहिँ facebook.com, गुगललाई google.com, युट्युबलाई youtube.com भनेको जसरी नै तपाईँको ब्रान्ड, तपाईँको ब्लगलाई ओपन गर्नको लागि चाहिँ कुन चाहिँ नेम दिएर ओपन गर्ने त। फर इक्जाम्पल तपाईँले मेरो साइटमा आउनुभयो भने चाहिँ digitalsaugat.com भनेर चाहिँ तपाईँले ओपन गर्नुपर्छ। त्यसरी नै तपाईँले पनि आफ्नो एउटा डोमेन नेम चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको कस्ट भनेको चाहिँ 1000 to 1200 रुपिस मात्रै पर्छ। बाई अ स्मल होस्टिङ प्याकेज विथ ₹12,000। हामीहरूले डोमेन नेम रेजिस्टर गरिसकेपछि एउटा स्मल होस्टिङ प्याकेज पनि किन्नुपर्ने हुन्छ। त्यसको कस्ट भनेको चाहिँ त्यस्तै 2000 रुपिस मात्रै पर्न आउँछ। त्यसपछि हामीहरूले डोमेन र होस्टिङ किनिसकेपछि चाहिँ वी विल इन्स्टल अ वर्डप्रेस ब्लग एन्ड स्टार्ट एसइओ। एउटा वर्डप्रेसमा ब्लग स्टार्ट गर्छौँ, त्यसपछि त्यो ब्लगमा चाहिँ एसइओ गर्न चाहिँ स्टार्ट गर्छौँ। त्यसपछि ओपन सोसल मिडिया पेजेस फर यर ब्रान्ड, सोसल मिडिया मार्केटिङ गर्छौँ हामीले। तपाईँले जुन डोमेन नेमबाट चाहिँ आफ्नो ब्लग स्टार्ट गर्नुभएको छ त्यो डोमेन नेममा चाहिँ तपाईँ सोसल मिडिया पेजेसहरू ओपन गर्नुहोस्। फर इक्जाम्पल फेसबुकमा ओपन गर्नुहोस्, ट्विटर, लिङ्कडिन, इन्स्टाग्राममा ओपन गर्नुहोस् र हल्का कन्टेन्टहरू हाल्न स्टार्ट गर्नुहोस्। डु सम पेड एडभर्टाइजिङ। तपाईँले आफ्नो ब्लग बनाउनु भइसकेपछि त्यो ब्लगमा मान्छेहरू त आउनु पर्यो नि त, ट्राफिक आउनु पर्यो नि त। त्यसको लागि तपाईँले पेड एडभर्टाइजमेन्ट पनि गर्न सक्नुहुन्छ। फेसबुकमा $10, इन्स्टाग्राममा $10 हालेर चाहिँ तपाईँले चाहिँ आफ्नो ब्लगमा ट्राफिकहरू ल्याउन सक्नुहुन्छ र पेड एडभर्टिजमेन्ट पनि गर्न सक्नुहुन्छ। अब यति कुरा तपाईँहरूले सिक्नु भइसकेपछि चाहिँ 50 to 60% तपाईँले चाहिँ डिजिटल मार्केटिङको कुराहरू बुझ्नुहुन्छ। तपाईँले डोमेन नेम पर्चेज गर्नुहुन्छ, होस्टिङ किन्नुहुन्छ, वर्डप्रेस ब्लग स्टार्ट गर्नुहुन्छ, एसइओ गर्नुहुन्छ, सोसल मिडिया मार्केटिङ गर्नुहुन्छ, पेड एडभर्टिजमेन्ट गर्नुहुन्छ र यो सबै कुराहरू चाहिँ तपाईँले फ्री कोर्समै गर्नुहुन्छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ चुज एनी टपिक द्याट यु आर प्यासनेट अबाउट, बाइक्स, कार, फ्यासन, ट्राभल, टेक्नोलोजी एटसेट्रा। अब हामीहरूले नेक्स्ट भिडियोमा चाहिँ एउटा डोमेन नेम किन्छौँ र एउटा होस्टिङ किन्छौँ। डोमेन नेम किन्नको लागि चाहिँ तपाईँले चाहिँ फर्स्टमा चाहिँ एउटा टपिक चुज गर्नुपर्ने हुन्छ। तपाईँले ब्लग केमा बनाउने त? म प्यासनेट छु डिजिटल मार्केटिङमा, त्यही भएर चाहिँ मैले मेरो ब्लग चाहिँ डिजिटल मार्केटिङको बारेमा बनाएको छु, सो द्याट म चाहिँ डिजिटल मार्केटिङको चाहिँ ब्लगहरू लेखेर चाहिँ मान्छेहरूलाई चाहिँ हेल्प गर्न चाहन्छु। त्यसरी नै तपाईँले पनि एउटा टपिक चुज गर्नुहोस् र त्यो टपिकमा चाहिँ तपाईँले एउटा ब्लग बनाउनुहुन्छ, ब्लगमा आर्टिकलहरू लेख्नुहुन्छ र त्यो आर्टिकलले चाहिँ तपाईँले आफ्नो अडियन्सको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्न खोज्नुहुन्छ। फर इक्जाम्पल तपाईँले ट्राभलमा ब्लग बनाउन सक्नुहुन्छ। ट्राभलमा ब्लग बनाएर चाहिँ विदेशबाट कोही मान्छेहरू नेपाल आएको छ भने चाहिँ टप 5 प्लेसेस यु निड टु ट्राभल इन काठमाडौँ भनेर त्यस्तो टाइप अफ ब्लग आर्टिकल लेख्न सक्नुहुन्छ, सो द्याट त्यो फरेनरहरू जो नेपाल आएको छ उनीहरूले काठमाडौँमा कता भिजिट गरौँ, कता ट्राभल गरौँ भनेर थाहा छैन भने चाहिँ तपाईँको ब्लगबाट उनीहरूले थाहा पाओस् कि त्यो टप 5 प्लेसेसहरू कुन कुन छ जुन चाहिँ मान्छेहरू चाहिँ काठमाडौँ आएको बेलामा भिजिट गर्न सक्छ भनेर। सो तपाईँको अहिलेको यो भिडियो पछि मेन काम भनेको तपाईँले एउटा टपिक चुज गर्नु पर्यो जसमा तपाईँ प्यासनेट हुनुहुन्छ र तपाईँलाई अलिअलि त्यसको बारेमा थाहा पनि छ। थिङ्क अफ अ डोमेन नेम फर यर ब्रान्ड। तपाईँले एउटा टपिक चुज गर्नु भइसकेपछि एउटा डोमेन नेम पनि चुज गर्नु पर्यो। सो मेरो इन्ट्रेस्ट, मेरो प्यासन भनेको चाहिँ डिजिटल मार्केटिङमा छ, त्यही भएर चाहिँ मैले मेरो डोमेन नेम चाहिँ digitalsaugat.com भनेर हालेको छु। तपाईँले पनि एउटा डोमेन नेम चुज गर्नुहोस्। मैले digitalsaugat.com चुज गरेको जसरी नै तपाईँले आफ्नो नामै चुज गर्न पनि सक्नुहुन्छ। अरू तपाईँले ट्राभल विथ सौगात, फ्यासन विथ सौगात, सौगात फ्यासन, त्यसरी कुनै न कुनै डोमेन नेम चुज गर्नुहोस्। तपाईँले सोच्नुहोस् के चाहिँ डोमेन नेम भोलिको दिन चाहिँ मैले गएर चाहिँ पर्चेज गर्नेछु भनेर। कम अप विथ 5 आर्टिकल्स टाइटल द्याट यु वान्ट टु राइट विच क्यान हेल्प यर अडियन्स प्रब्लम टु सम एक्सटेन्ट। अब तपाईँले डोमेन नेमको लागि एउटा नाम सोचिसक्नु भएपछि चाहिँ 5वटा आर्टिकलको टाइटल तयार पार्नुहोस्। त्यो टाइटल, त्यो आर्टिकलले चाहिँ तपाईँको अडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्न सक्नु पर्यो। फर इक्जाम्पल मेरो अडियन्सलाई डिजिटल मार्केटिङ सिक्न मन छ भने चाहिँ मेरो आर्टिकल हुन सक्ला वाट आर द बेस्ट वेज टु लर्न डिजिटल मार्केटिङ, हाउ यु क्यान बी अ डिजिटल मार्केटिङ एक्सपर्ट। सो त्यस्तो त आर्टिकलहरू लेख्यो भने चाहिँ मेरो अडियन्सको कुनै न कुनै प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ। त्यसरी नै तपाईँले पनि त्यो 5वटा आर्टिकलको टाइटल लेखेर राख्नुहोस्, पछि गएर हामीहरूले त्यो आर्टिकलमा चाहिँ ब्लग पनि लेख्नेछौँ। मोर अबाउट होस्टिङ कन्टेन्ट म्यानेजमेन्ट इन द नेक्स्ट लेसन। हामीहरूले अब होस्टिङको बारेमा, कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको बारेमा चाहिँ नेक्स्ट लेसनमा कुरा गर्नेछौँ। यो भिडियो सकिने बित्तिकै तपाईँले एउटा टपिक चुज गर्नुहोस्, केमा तपाईँले ब्लग बनाउन चाहनुहुन्छ, एउटा डोमेन नेम सोच्नुहोस् र त्यो टपिकमा चाहिँ 5वटा आर्टिकलको टाइटल पनि लेखेर राख्नुहोस्। त्यसको बारेमा हामीहरूले पछि कुरा गर्नेछौँ। अब यो प्रोजेक्ट हेल्प्स इन गेटिङ हायर्ड। तपाईँले यो वेबसाइट बनाउनु भयो भने चाहिँ तपाईँले डिजिटल मार्केटिङ सिक्नु मात्र हुँदैन, तपाईँले आफ्नो वेबसाइट देखाएर पनि तपाईँ चाहिँ हायर्ड हुन पनि सक्नुहुन्छ। यो प्रोजेक्ट बिकम्स अ पार्ट अफ अ रेज्युमे। तपाईँ फर इक्जाम्पल डिजिटल मार्केटिङ एक्जिक्युटिभको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको 50 जनाले अप्लाई गरिरहेको छ र 50 जनामा चाहिँ तपाईँको मात्र वेबसाइट छ भने तपाईँ
हायर हुने चान्सेस चाहिँ धेरै छ। किनभने इम्प्लोयरले के हेर्छ भन्दाखेरि चाहिँ तपाईँसँग नलेज छ, उनीहरूलाई केही फरक पर्नेवाला छैन। तपाईँले आफ्नो वेबसाइट देखाउनु भयो भने चाहिँ यो हेर्नुहोस् सर, यो मेरो वेबसाइट हो, यसमा मैले यसरी काम गरेको छु, यसमा मैले एनालाइटिक्स इन्स्टल गरेको छु, यसमा मैले एसइओ गरेको छु, मैले पेड एडभर्टाइजिङहरू गरेर ट्राफिक जेनेरेट गरेको छु, यो सबै कुराहरू देखाउन सक्नुभयो भने तपाईँको यही वेबसाइट, यही ब्लग चाहिँ बिकम्स अ पार्ट अफ यर रेज्युमे। योर वेबसाइट इज मोर भ्यालुएबल देन अ सर्टिफिकेट इन डिजिटल मार्केटिङ। इम्प्लोयरले तपाईँले डिजिटल मार्केटिङ कुनै एजेन्सीबाट सिक्नु भएको छ र त्यसको सर्टिफिकेट छ भनेर देखाउनु भयो भने तपाईँको सर्टिफिकेटलाई केही मान्यता हुनेवाला छैन। तर तपाईँले आफ्नो वेबसाइट देखाउनु भयो भने डिजिटल मार्केटिङ सर्टिफिकेट भन्दा पनि भ्यालुएबल चाहिँ त्यो वेबसाइट हुनेछ। पिपल हायर यु फर यर रिजल्ट्स नट फर यर नलेज। इम्प्लोयरले तपाईँसँग कतिको नलेज छ त्यो कुरालाई हेर्नेवाला छैन। इम्प्लोयरले तपाईँसँग भएको नलेजलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गरेर चाहिँ उनीहरूको लागि रिजल्ट ल्याउन सक्नुहुन्छ कि नै त्यो कुरा इम्पोर्टेन्ट छ। तपाईँको यो वेबसाइटले चाहिँ तपाईँको इम्प्लोयरलाई के बुझाउने छ भने चाहिँ तपाईँलाई चाहिँ नलेज मात्र होइन, तपाईँलाई काम गर्न पनि आउँछ र काम गरेर तपाईँलाई रिजल्ट पनि ल्याउन आउँछ भनेर पनि बुझ्छन्। तपाईँलाई वेबसाइट बनाउन आउँछ, तपाईँलाई एसइओ गर्न आउँछ, तपाईँलाई पेड एडभर्टिजमेन्ट गर्न आउँछ, त्यो कुरा चाहिँ एकदम भ्यालुएबल हुन्छ। योर प्रोजेक्ट इज अ प्रुफ द्याट यु क्यान ब्रिङ रिजल्ट्स। तपाईँको वेबसाइट जुन प्रोजेक्ट छ त्यो चाहिँ एउटा प्रुफ पनि हुन्छ द्याट यु क्यान ब्रिङ रिजल्ट्स। सो नेक्स्ट लेसनमा चाहिँ हामीहरूले डोमेन र होस्टिङ कसरी पर्चेज गर्ने, डोमेन भनेको के हो, होस्टिङ भनेको के हो, हामीहरूले नेपालमा पनि कता गएर पर्चेज गर्न सक्छौँ भनेर पनि स्टेप बाई स्टेप बुझ्नेछौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यु अन द नेक्स्ट भिडियो।